सरकारले सन् 2020 भ्रमण वर्ष भनेर घोषणा गरे पनि धार्मिक महत्व बोकेका क्षेत्रहरूका पर्याप्त प्रचार प्रसार भने हुन सकेका छैनन्। धार्मिक दृष्टिकोणले सुनसरीको रामधुनी निकै महत्वपूर्ण रहे पनि स्थानीय र प्रदेश सरकारले यसको प्रचारमा कुनै चासो देखाएको छैन। भगवान श्री रामको तपोभूमिको रूपमा रहेको यो क्षेत्रलाई प्रचार प्रसार गर्न सक्ने हो भने यसले ठूलो संख्यामा धार्मिक पर्यटक भित्र्याउने सम्भावना रहेको छ। हुन सकोस्, सबैको अब दृष्टि जाओस्, यो पवित्र स्थललाई राम्रो बनाउन राज्य स्तरबाट, नगर स्तरबाट, स्थानीय निकायबाट, जनजनबाट, बुद्धिजीवीहरूबाट यसमा माया मोह बढी हाम्रो पर्यटकहरू भित्र्याउन, एक नम्बर प्रदेशको पहिचानयुक्त ठाउँ बनाउनमा सहयोग होस्। यो एभिन्युज टेलिभिजन मार्फत भावहरू आउनुभएको छ, यहाँलाई पनि धन्य भन्न चाहन्छु। रामधुनी क्षेत्र सनातन धर्मावलम्बीहरूका पवित्र भूमि भएको र यहाँ बाला चतुर्दशी, रामनवमी, चैते दशैँको रामनवमी लगायतमा मेला समेत लाग्ने गरेका छन्। सनातन सम्प्रदाय उदासीन सम्प्रदायको मठमा यहाँ देखे, जिस प्रकार से रामचन्द्र भगवान वनवास जाते हुए में रामचन्द्र भगवान ने उदासी संप्रदाय भेष में गए, इसलिए बोलते हैं राम धुनी, आपको राम धुनी राम भगवान ने तपस्या का ठाउँ है। सरकारले भ्रमण वर्ष घोषणा गरे पनि धार्मिक महत्व बोकेका पर्यटनको सम्भावनाको क्षेत्र लगायतको पहिचान गरी प्रचार प्रसार गर्न नसक्दा पर्यटन वर्ष घोषणामा मात्र सीमित हुने हो कि भन्ने चिन्ता बढ्न थालेको छ। 2020 पर्यटन वर्ष घोषणा गरिरहँदा यस्ता धार्मिक महत्व बोकेका मन्दिरहरूको प्रचार प्रसारमा कमी भएका कारण यहाँ अवलोकन गर्न आउनेहरूको कमी देखिन्छ। यसमा स्थानीय सरकार र प्रदेश सरकार र सङ्घीय सरकारले पनि यस्ता धरोहरको प्रचार प्रसार र महत्त्वको बारेमा जानकारी दिने हो भने यो क्षेत्र पनि पर्यटनको हिसाबले निकै अगाडि आउने देखिन्छ। एभेन्युज खबरका लागि सहकर्मी दीपक कार्कीका साथ नवीन पाण्डे, सुनसरी।